नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ राजेशजी, आरडीजी र छोटोजीले। नागरिक सवालमा हामी दिनहुँ विविध विषयमा, विविध प्रसङ्गमा संवाद गर्ने गर्छौँ र आज मैले कर्णाली चिसापानी पुल बनिसकेपछि सुदूरपश्चिममा स्वास्थ्य क्षेत्रमा त्यसले पारेको प्रभावको विषयमा छोटो संवाद गर्नेछु डाक्टर गणेश बहादुर सिंहसँग। र त्यसपछि मैले धनगढी बस पार्कमा बस व्यवसायी प्रालीहरूका बीचमा भएको विवादको विषयमा मैले कुराकानी गर्नेछु। कैलाली यातायात प्रालीका अध्यक्ष बालकृष्ण प्रसाई, शिवपुरी लग्जरी कोचका अध्यक्ष पदमराज जोशी, कर्णाली रिभर साइडका अध्यक्ष धीरज शाही र सुन्दर सुदूरपश्चिम यातायात प्रालीका अध्यक्ष पदम सापकोटासँग मैले कुराकानी गर्नेछु। र सुरुको कुराकानीमा सुदूरपश्चिम प्रदेशलाई सडक मार्फत बाँकी नेपालसँग जोड्दै यस क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको कर्णाली चिसापानी पुलको उद्घाटन भएको 27 वर्ष पुरा भएको प्रसङ्गमा मैले कुराकानी गर्दैछु। 2050 साल मङ्सिर 28 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले उक्त पुलको उद्घाटन गरेका थिए र त्यसपछि मात्रै सुदूरपश्चिमको बाँकी नेपालसँग सहज सम्पर्क जोडिएको थियो। र त्यो पुल बनिसकेपछि त्यसले पारेको आर्थिक क्षेत्रको प्रभावहरू, वाणिज्य क्षेत्रमा पारेका प्रभावहरू पनि धेरै रहेका छन्। तर मैले डाक्टर गणेश बहादुर सिंहसँग स्वास्थ्य क्षेत्रमा, स्वास्थ्य उपचारमा यो पुलले, कर्णाली पुलले पारेको प्रभावको बारेमा छोटो कुराकानी गर्नेछु। डाक्टर साहब हामीसँग जोडिसक्नु भएको छ। डाक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हस्, धन्यवाद नारायण। हजुर, आराम हुनुहुन्छ? एकदम ठिक छ। तपाईलाई? हजुर, हामी पनि सन्चै छौँ र सोही कामना गर्न चाहन्छौँ। डाक्टर साहब, अब यहाँको चाहिँ स्वास्थ्य क्षेत्रमा लामो अनुभव छ सुदूरपश्चिममा र यो 2050 साल भन्दा अगाडि हाम्रो स्थिति चाहिँ के थियो? स्वास्थ्य क्षेत्रको उपचार गर्नको लागि सुदूरपश्चिमेली नागरिकहरूले कस्तो अवस्था बेहोर्नु परेको थियो र कर्णाली पुल बनिसकेपछिको अवस्थामा के कति परिवर्तन भयो भन्ने यहाँको अनुभव अथवा जानकारी छ? हस्, धन्यवाद। यो अब स्वास्थ्य स्थिति इन सर्टमा भन्दाखेरि त्यति बेला पनि दयनीय र नाजुक नै थियो। अहिले अब धेरै परिवर्तन भएको छ, तर अझ परिवर्तन हुन बाँकी छ। इन सर्टमा भन्दाखेरि त्यो अब त्यति बेला हामीहरूले चाहिँ अब यो मेरुदण्डकै रूपमा रहेको कोलपुर महाकाली जुन रोड छ, त्यो रोडको जुन सन्दर्भ छ, त्यो सन्दर्भले गर्दाखेरि चाहिँ हामीहरूको एप्रोच चाहिँ नेपालको कर्णाली पारेको देशसँग सधैँ थिएन भन्दा पनि हुन्छ। अब त्यो देश छुट्टै थिए जस्तो लाग्छ त्यति बेला। अब त्यति बेलाको सन्दर्भ हेर्दाखेरि चाहिँ म वास्तवमा 2044 सालमा सेती अञ्चल अस्पतालमा अहिले डाक्टरको रूपमा काम गर्न आउँदाखेरि पनि म अब इन्डिया बाटो भएर आएको। त्यति बेला अब प्लेनको सर्भिस पनि थिएन, त्यो पनि थिएन। अब जुनसुकै स्वास्थ्यका दुईवटा हाँगाहरू छन्। एउटा त क्युरेटिभ साइडतिर जुन चाहिँ उपचार, रोग लागिसकेपछि उपचार गर्नुपर्ने, एउटा प्रिभेन्टिभ साइडतिर। त्यसको इफेक्ट चाहिँ दुवैतिर थियो र क्युरेटिभतिर त केही हदसम्म अझै पनि छ, प्रिभेन्टिभ साइडमा पनि त्यस्तै थियो। क्युरेटिभ साइडतिर कस्तो छ भने अब हामीहरूका संरचना जति पनि त्यति बेला केही स्वास्थ्य संस्था भए तापनि एप्रोचेबल, त्यहाँसम्म पुग्न एप्रोचेबल हाम्रा बाटोहरू पनि थिएन। मेन बाटो त अब यो जुन राजमार्ग थियो, मैले अघि पनि भने नेपाल छुट्टै थियो भन्दा हुन्छ। हामीहरू अरू नेपालसँग जोडिएकै थिएनौँ। अब त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा त हामीहरूका भित्रका जुन यो सुदूरपश्चिममा भएका स्वास्थ्यका संरचनाहरू थिए, स्वास्थ्यका जनशक्तिहरू थिए, त्यो त्यति
एकदम दयनीय अवस्थामा थिए तिनीहरू पनि, केही पनि थिएन भन्दा हुन्छ। डाक्टर साहब, सीमित चाहिँ तपाईँ यो अस्पतालहरूको क्षमता थियो, स्वास्थ्य कर्मीहरू पनि त्यही अवस्थामा हुनुहुन्थ्यो। त्यो अवस्थामा सुदूरपश्चिमबाट रेफर गरिएको बिरामीहरूलाई त कर्णाली पारी काठमाडौँ लगायतका अस्पतालहरूमा लैजान त गाह्रो थियो होला नि। असम्भव त्यो त हामीले पठाउने पनि हिम्मत गर्दैन थियौँ। हिम्मत अब के थियो, तिनीहरूले अब नेपालको बाटो त सम्भवै थिएन, अब फेरि सर्नु पर्यो। अब एक दिनभरि त नेपालगञ्जमै लाग्थ्यो जान, त्यो पनि अनि इन्डिया बाटो भएर जानु पर्थ्यो। त्यस कारण चाहिँ हाम्रो रिफरल सेन्टर भनेको अब इन्डियातिर नै थियो त्यति बेला। अब इन्डियाको अब हामीले लखनऊ बरेलीहरूतिर पठाएपछि मान्छेहरू चाहिँ अब एराउन्डको यो पलिया, कटिबा, बनबासा, यो गौरीफन्टा आदि इत्यादिमा चाहिँ गएर उपचार गर्थे। अहिले पनि गर्छन्, नगर्ने होइन, तर पनि अहिले झन्डै 80-90% चाहिँ एकदम रिडक्सन भएको छ त्यो रिफरको प्रोसेस। त्यस कारण चाहिँ हामीहरू यिनीहरूमा निर्भर थियौँ र उनीहरूको बेसिक यो इन्डियाहरूको पनि बेसिक यो बोर्डरतिरको त्यस्तै क्वाक्सले भरिएको थियो, त्यति राम्रो थिएनन्। तर अब बरेली लखनऊहरूको एरिया यहाँबाट एप्रोचेबल नजिक पर्ने भावनाले हामीले जहिले पनि त्यतातिर प्रिफर गर्छौँ। अब अहिलेको सिचुएसन ठ्याक्कै उल्टा भएको छ। अब हामीले चाहिँ हाम्रो प्लेन सर्भिसहरू छ, दिनको 2-4वटा प्लेन सर्भिसहरू छ, रोडहरूको एक्सेसिबिलिटी छ। त्यसले गर्दाखेरि हामीले चाहिँ इन्डियातिर पठाउँदैनौँ भन्दा हुन्छ, हामीले नेपालतिर पठाउँछौँ। यहाँबाट नजिकको हामीभन्दा राम्रो सेन्टर भनेको नेपालगञ्जहरू भयो। नेपालगञ्जबाट हामीहरूले अब यदि काठमाडौँ पठाउने भयो भने प्लेन सर्भिसहरू छ, त्यताबाट पठाउनु। त्यस कारण चाहिँ स्वास्थ्यमा चाहिँ एकदमै ड्रास्टिक परिवर्तन भएको छ, नभएको चाहिँ होइन। तर पनि अझै पनि हाम्रा स्वास्थ्य संस्थाहरू जुन स्थिति छ त्यो स्थिति चाहिँ अझ बढाउनुपर्छ। केही सेवाहरू अझै पनि सुदूरपश्चिममा चाहिँ ती सेवाहरूलाई बढाउनुपर्छ र परिवर्तन चाहिँ एकदम परिवर्तन भएको हो। मैले अनुभव गरेको, म सेती अञ्चल अस्पतालमा छँदाखेरि 2044 सालमा एक घाट साहब भन्ने काजमा आउनुभएको थियो र एउटा म नेपाल सरकारको स्थायी नियुक्ति लिएर सेती अञ्चल अस्पताल 2044 सालको कुरा हो। त्यति बेला चाहिँ हामी 2 जनाले त्यो सेती अञ्चल अस्पताल चलाएको थियौँ। अब अहिले झन्डै 45-50 जना डाक्टर साहबहरू हुनुहुन्छ। अब त्यसले गर्दाखेरि यो त एकदम स्वाभाविक। त्यति बेला डाक्टरहरू नआउने यो कारण पनि एकदम थियो। इन्डियाबाट जानुपर्छ, कुनै एप्रोचेबल बाटो छैन। काठमाडौँ र एलाइट वरिपरिका मान्छे यहाँ चिकित्सकहरू आउन मान्नुहुन्न थियो। त्यस कारण पनि हामीले यहाँ चिकित्सकहरूको जहिले पनि अभाव बिहोरिराख्नु पर्थ्यो। अब त्यो एकदम ध्रुव सत्य हो भन्दा हुन्छ होइन। अहिले पनि अब बिस्तारै नेपालगञ्जसम्म चाहिँ चिकित्सकहरू एकदम स्याचुरेटेड भइसकेपछि चाहिँ अब कहाँ जाने त, कुनै क्षेत्र खोज्नु पर्यो। त्यसकारण सुदूरपश्चिममा आउनलाई अब अहिले त त्यसै पनि सबै चिजको एक्सेसिबिलिटी राम्रो छ। त्यसकारण चाहिँ आउनलाई त्यति खासै लाग्दैन होला डाक्टर साहबहरूलाई पनि। तर त्यति बेलाको सिचुएसन र अहिलेको सिचुएसन चाहिँ एकदमै ड्रास्टिक परिवर्तन भएको छ, त्यो चाहिँ भन्न मिल्छ। हजुर, पुलको निर्माण भएपछि यहाँको चाहिँ स्वरूपमै डाक्टर साहबहरू आउने कुराहरू, त्यसपछि रेफर गर्ने कुराहरू लगायत सबै स्वास्थ्य उपचार का लागि आवत-जावत गर्ने र अन्य बाँकी कुराहरूको लागि पनि त्यसले सहजता थप्यो भन्ने यहाँको चाहिँ भनाइ छ। एकदम। हजुर, यो छोटो संवादको लागि समय उपलब्ध गराउनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सेती अस्पताल प्रादेशिक अस्पतालका पूर्व मेसु वरिष्ठ चिकित्सक डाक्टर गणेश बहादुर सिंह। उहाँसँग मैले कुराकानी गरिसकेपछि अब हामी दोस्रो खण्डमा जाँदैछौँ र संवादको धनगढी बस पार्कमा शिवपुरी लग्जरी कोचलाई प्रदान गरिएको अथवा उपलब्ध गराइएको काउन्टरमा कैलाली यातायात प्रणालीले आफ्नो ब्यानर राखी पछि उत्पन्न भएको विवादको विषयमा हामी कुराकानी गर्न गइराखेका छौँ र सर्वप्रथम हामी कैलाली यातायात प्रणालीका अध्यक्ष बालकृष्ण प्रसाईसँग कुराकानी गर्नेछौँ। त्यसपछि कर्णाली रिभर यातायातका अध्यक्ष धीरज शाही, शिवपुरी लग्जरीका अध्यक्ष पदमराज जोशी
र सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटासँग हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग कैलाली यातायात प्रणालीका अध्यक्ष बालकृष्ण प्रसाई जोडिसक्नु भएको छ। प्रसाईजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार सर। नमस्कार। हजुर, अब यो कैलाली यातायात प्रणाली पनि लामो समयदेखि सञ्चालनमा रहेको अब सबैलाई जानकारी छ, तर तपाईहरूले सेवा चाहिँ यो ट्राफिक चौराहाबाट प्रदान गर्नुहुने रहेछ। शिवपुरी लग्जरी कोचलाई धनगढी उपमहानगरपालिकाले काउन्टर उपलब्ध गराइसकेपछि तपाईहरूले चाहिँ हस्तक्षेप गरेर आफ्नो ब्यानर झुन्ड्याउनु भएछ, यस्तो चाहिँ किन गर्नुभएको? अब यो अलिकति यो नागरिक समाजलाई म धेरै धेरै धन्यवाद पनि दिन्छु सर। हजुर। अब यो एउटा यो बोल्ने वातावरण पनि बनाइदिएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो के छ भने हामी 2052 सालदेखि स्थापना भएको संस्था। हामी बार बार नगरपालिका पनि गयौँ, नगरपालिकासँग हामीले धेरैचोटि पत्रचार पनि गऱ्यौँ, रिक्वेस्ट पनि गऱ्यौँ। अनि त्यसपछि हामी कैलालीमा रहेका 5वटा संस्थाहरूले एउटा हामी सबै 5वटा संस्थाहरू मिलेर एउटा खालको चाहिँ हामी सबै बसेर वातावरण हामीले क्रिएट गरेका थियौँ। र हामीले अब यो यहाँ कैलालीमा भएका जति पनि हामी प्रणालीहरू छौँ सबै मिलेर अब यो बस व्यवस्थापनहरू र गाडीको व्यवस्थापन कसरी गर्ने भनेर हामी लागिरहँदाखेरि यसैसँग जोडिएर कैलालीको काउन्टर पनि अब चाहिँ बस पार्कभित्र दिनु पर्यो। यो धेरै समस्या भयो, प्रशासनबाट पनि एउटा खालको ट्राफिकबाट पनि अलिकति समस्या आएका कारणले गर्दा अब हामी चाहिँ सबै एकमत भएर नगरपालिकामा जाने, नगरपालिकामा कुरा गर्ने, नगरपालिकाले हामीहरूलाई चाहिँ एउटा काउन्टर उपलब्ध गराइदिन्छ भन्ने खालको कुरा गरिरहँदाखेरि यो प्रोसेसमा हामी सबै संस्थाहरू हामी एकजुट भएर लागिरहेका थियौँ। एक्कासी शिवपुरी प्रणालीलाई थाहा पनि छैन कहिले दर्ता भयो, कुन तरिकाले आयो, कुन कुन गाडीहरू चल्दैछन्, उसका सेवाहरू के हुन् र एक्कासी उसलाई पत्र दिने काम गरियो। हामी चाहिँ यहाँ 52 सालदेखि लडिरहेका ठाउँ छैन, गाडी बस पार्कभित्र कुनै व्यवस्थापन छैन, बस पार्कभित्र घुमाउने ठाउँ छैन, टोयलेटको व्यवस्थापन छैन, यात्रीहरू चाहिँ आएर बस्ने ठाउँ छैन, उनीहरूलाई तानातान छ, फोहोर मैला छ, त्यतातिर कुनै व्यवस्थापन हुँदैन। अनि हामीले आफूले पैसा तिरेर सुपक कर्णाली हामीले आफूले पैसा तिरेर हामी उतापट्टि मल्ल आयलको जमिन हामीले लिएर 65,000 र एउटा 68,000 हामी महिनाको तिरेर हामीहरूले चाहिँ गाडी हामी पार्किङ गरिरहेको छौँ। त्यो चाहिँ नगरपालिकाले व्यवस्थापनतिर कुनै पनि ध्यान छैन। अब कुन बाटोबाट हो, कसरी हो, कुन तरिकाले हो, त्यो शिवपुरीलाई चाहिँ एक्कासी त्यो दियो। रै पनि हामीले के भन्यो भने यसरी यो सानो बस पार्कमा र यसरी गाडी मात्रै छिराउने सबैले यसरी नै गर्ने हो र नगरपालिकाले व्यवस्थापन नगरिदिने हो भने चाहिँ भोलि ठुलो समस्या पर्न सक्छ। यहाँनिर धेरै ठुलो दुर्घटना पनि हुनसक्छ, गाडी निकाल्ने ठाउँ पनि छैन, यात्रीहरूलाई पस्ने ठाउँ पनि छैन। अब के गर्ने भन्दा हामीले फेरि के गर्यौँ भने त्यो शिवपुरीलाई र बढी मालिका भन्ने प्रणाली दुईटैलाई हामीले मिलायौँ। तपाईँहरू एउटै काउन्टरमा काम गर्नुहोस्, मिल्नुहोस् भन्ने कुरा गर्दाखेरि सबैको यो चाहिँ मेयर साहब पनि यसमा अवगत हुनुहुन्छ र भन्दाखेरि उहाँहरू फेरि मिल्नुभयो, मिलेर उहाँहरूसँग गाडी पनि चल्यो 1.5 महिना। त्यो शिवपुरीका गाडीहरू पनि कुदे, सबै कुरा ठिक थियो र उहाँहरूले त्यो मिलेको जस्तो कन्डिसन गरेर भित्रभित्र मेयर साहबदेखि लिएर अब सबैसँग कोसँग उहाँहरूको पाइक पर्छ, उहाँहरूले यो ज्ञान प्लान गरिराख्नु भएको रहेछ। अनि एक्कासी आएर उहाँबाट पत्र ल्याएर उहाँहरू के भन्नुहुन्छ, हामीहरूलाई यो खाली गरिदिनु पऱ्यो, हामीहरूलाई दिनु पऱ्यो, हामीले त पत्र लिएर आयौँ मेयर साहबको भनेर यसरी कुरा भयो। र हामीले हिजो फेरि हामी नगरपालिकामा गयौँ, सबैमा गयौँ, हामीहरूले चाहिँ एउटा पत्रचारहरू गऱ्यौँ। सबै गर्दाखेरि उपमेयरले के भन्नुभयो भने उहाँहरूले पनि अलिक बुझाइ राम्रोसँग अध्ययन गर्नुभएको रहन्छ कि क्या यसबारेमा बुझ्नुभएको रहन्छ कि र भोलि हामी तपाईँहरूलाई टाइम दिन्छौँ, यसबारेमा चाहिँ यो यस्तो रहेछ, तपाईँहरूले हामीलाई बुझाइदिनु भयो भन्ने खालको कुराहरू भए। हामीहरूको समस्या के हो भने सर, हामी बाहिर बसेका छौँ, रोडमा बसेका छौँ, रोडदेखि सञ्चालन भइरहेको छ, हामीहरूलाई यस्ता खालका समस्याहरू छन् बस पार्कमा। अब हजुरहरूलाई यो बस पार्कका बारेमा त थाहै छ, सुबहका 400 गाडी, अरे 600 गाडी, अनि कर्णाली रिभरका 150-200 गाडी, अनि कैलाली यातायातका 120वटा गाडी। अनि यसै गरी गाडीको सङ्ख्या हेर्दाखेरि यत्रो छ सर, एक दिनमा गाडी यहाँबाट चाहिँ 100 गाडीहरू छुट्ने कन्डिसन छ, तर बस पार्कको कुनै पनि समस्या छैन। हामीले आफूले पैसा तिर्नुपर्ने, हामीहरूले यी पैसा तिरेर
बाहिर लिनुपर्ने, नगरपालिकाले हेर्दा पनि नहेर्ने, मतलबै नगरिदिने। तर कहाँबाट प्रेसर आउँछ, कुन प्रेसर आउँछ मेयर साहबलाई, कसरी आउँछ, किन आउँछ, उहाँ चाहिँ कुरै नगरिकन स्वार्थ कमसेकम हामी पनि सरकारवाला हौँ, यहाँ बसिरहेका छौँ, हामीलाई पनि सोधेर एकचोटि बसाएर के गर्न सकिन्छ, कसरी जान सकिन्छ, यो बस पार्कमा के गर्न सकिन्छ भनेर कमसेकम हामी व्यवसायहरू, हामी प्रालीहरूले मिलेर त्यहाँ सिसी क्यामेरा पनि हामीहरूले आफूले लगाएको छौँ 1.5 लाख रुपियाँ खर्च गरेर। त्यहाँका काउन्टरहरूदेखि लिएर सारा कुरा हामीले व्यवस्थापन गरेका छौँ, हामीले खर्च गरेर बनाएका छौँ। त्यो भवन मात्रै भए पनि तलपरि हामीले गरेका छौँ। एक्कासी त्यहाँ कति लगानी गरिरहेको छ, कर्णालीले त्यो सबै त्यहाँ लगानी गरेर त्यो ठाउँ एक्कासी के छ कसो छ सोध्दै नसोधिकन दिने काम भएको हो। त्यसले गर्दाखेरि प्रसादजी शिवपुरी लग्जरी कोचले सबै कानुनी प्रक्रियाहरू पुरा गरेर धनगढी उपमहानगरपालिका लगायतका चाहिँ सरकारी संस्थाहरूबाट उसले चाहिँ अधिकार प्राप्त गरेर कहाँ वैधानिकता प्राप्त गरेर एउटा कोठामा उसले ब्यानर लगाउँछ भने तपाईँ चाहिँ लगाउनु पाउँदैन भन्ने चाहिँ मिल्छ र यसरी? यसरी त मिल्दैन होला। एकदम सर, एकदम यो हजुरले भनेको कुरा सही हो। हामीहरूले त्यसरी चाहिँ लगाउन दिँदै दिँदैनौँ, हुँदैन भन्ने कुरा हुँदैन। तर बोर्ड झिकिदिनु भएछ तपाईँहरूले? बिल्कुल झिकेको छैन सर, त्यो गलत हो। हामीहरूको ब्यानर लागेको छ। तपाईँहरूले त्यही त तपाईँहरूले कानुनी प्रक्रिया अथवा जे प्रक्रिया पुरा नगरिकनै हामी पुराना हौँ भनेर कानुनका सबै प्रक्रियाहरू पुरा नगरिकन हस्तक्षेप गर्दा त तपाईँहरूले अलि यो नमिल्ने कुरा गरे जस्तो भएन? यस्तो हो नि सर, त्यो के छ भने हामी सबै संस्थाहरू बसेका छौँ। हामीहरूले हिजो पनि हामीहरूले केही त्यहाँ नलगाउनलाई रिक्वेस्ट गरेका छन्। त्यहाँ कर्णाली रिभरको ब्यानर, के अरे कर्णाली रिभरको रिभर साइड प्रालीको त्यहाँनिर उसको अफिस छ। त्यही त कर्णाली रिभर तपाईँको प्रिय हुने, शिवपुरी लग्जरी देख्दा एलर्जी हुने चाहिँ किन? त्यस्तो हुँदैन सर। त्यो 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 हामी बोर्ड चाहिँ त्यो प्रतिस्थापन गर्दा त त्यो देखियो नि त, उहाँहरूले त्यही भनिराख्नु भएको छ। उहाँहरूले त एकदम त्यो भन्नुभयो, उहाँहरूले त्यो कुरा गर्नुभयो। हामीहरूले नलगा त्यहाँ भन्ने कुरा होइन। कमसेकम यो मेयर साहबसँग हामीहरूले कुरा गऱ्यौँ, हामीहरूले हिजो उपमेयर साहबसँग पनि कुरा गऱ्यौँ। उपमेयर साहबले आज हामीहरूलाई त्यसबारेमा चाहिँ हामी यो भनिदिन्छौँ, हामीले धेरै कुराहरू बुझाएर रहन्छौँ, क्या यो यसमा बुझेर हामी गरिदिन्छौँ भन्दाखेरि हामीहरूले त्यहाँ रोक्ने काम अथवा उहाँहरूले जबरजस्ती हामीहरूले पनि लगाइसकेका छौँ। कर्णाली रिभरसँग पनि त एकचोटि बसेर उसले लगाएको ब्यानर अब उसको ब्यानर जबरजस्ती उखाडेर अनि अर्को ब्यानर लगाइदिनु पनि उचित त हुँदैन होला सर। कर्णाली रिभरसँग त अलग्गै अर्को चाहिँ काउन्टर छ भन्ने कुरा पनि आएको छ। हजुर हजुर, यो कुरा त म उहाँहरूलाई कर्णाली रिभरका अध्यक्षजीसँग पनि मैले कुराकानी गर्नेछु। तर तपाईँले चाहिँ हस्तक्षेप अब उसले चाहिँ शिवपुरी लग्जरी कोचले पाएको कोठामा कैलाली यातायातले अब पूर्व स्वीकृति नगरपालिकाबाट नलिइकन अब जे के कति हुन्छ कानुनी प्रोसेसहरू पुरा नगरिकन तपाईँहरू हामी पुराना हौँ भन्दैमा अन्य यातायात प्रणालीहरूसँग मिलेर यो चाहिँ अब नयाँ आयो भनेर चाहिँ नआउन दिने, यो त सिन्डिकेटको पक्षधर भएको मानिन्छ नि तपाईँहरू? एकदम त्यो हामीले उसलाई रोक्न खोजेकै छैनौँ। हामीहरूले उसलाई बस पार्कमा नगरपालिकाले व्यवस्थापन गरिदियोस्, कतिजनालाई दिन सकिन्छ त्यो पनि दियोस्, कैलालीमा भएका सबैलाई दियोस्, त्योसँग आपत्ति कुरा। कमसेकम दिने ठाउँहरू त व्यवस्थापन गरिदियोस् सर, हामीहरूलाई पनि त उपलब्ध गराइदियोस्, अरू आउनेलाई पनि उपलब्ध गराइदिनु पर्ला। भोलि कति एउटा कमसेकम उसले नगरपालिका उसको स्वामित्वमा रहेको, नगरपालिकाले दिइसकेपछि, नगरपालिकाले पत्र पठाइसकिसकेपछि सारा कुरा गरिसकेपछि हामीहरूले बोल्न त नमिल्ला सर। उसको स्वामित्व बोलेको देखियो। तपाईँहरूले नगरपालिकालाई भन्नुपर्ने कुरा अब शिवपुरी लग्जरी कोचलाई भनेर त समस्याको समाधान हुँदैन होला? हुँदैन। हामी नगरपालिकै गएका छौँ सर, हामी नगरपालिकै गएका छौँ। मेयर साहब अस्तिको दिन उहाँ काठमाडौँ लाग्नुभएछ, अहिले उपमेयरसँग पनि हिजो बसेका छौँ। त्यहाँका कार्यालय उहाँहरूसँग पनि हामी हिजो बसेका छौँ। उहाँहरूले पनि हामीहरूलाई के भन्नुभएको छ, धेरै कुराहरू नबुझेको। यो कस्तो भयो भनेदेखि यो कहीँबाट उहाँहरूलाई पावरका हिसाबमा कहीँ नेताले कहीँबाट फोन गराएर जबरजस्ती दिएको जस्तो देखियो के सर। हामी हिजो पनि त्यो ठेका लिँदाखेरि, बस पार्क ठेका लिँदाखेरि मलाई मेरो संस्थालाई मात्रै 85,000 घाटा लाग्यो। हामीहरूले ठेका लियो, हामीहरूले भित्रैबाट पैसा तिर्यौँ। 85,000 मेरो संस्थालाई ठेका लाग्यो। हामीहरूले ठेका लिएर हामीहरूले यसरी चाहिँ यो ठेका गएन भनेर हामी यसरी बसेर मेयर साहबसँग कुरा गर्नुपर्ने, सबै कुरा गर्नुपर्ने, यो व्यवस्थापन यस्तो गरौँ भनेर भन्नुपर्ने।
अहिले उहाँले यत्रो गर्दाखेरि अहिले कमसेकम त्यो दिने बेलामा कसरी एडजस्ट गर्ने हामीहरूले शिवपुरीलाई के गर्न सकिन्छ, गाडी कहाँ राख्न सकिन्छ, ट्र्याक कुन ट्र्याक दिन सकिन्छ भन्ने एकचोटि हामीलाई सोध्या भए त राम्रो हुन्थ्यो नि सर। हामी पनि यहीँका सरकारवाला कि हामीलाई विस्थापितै गरिदिने हो भने त त्योसँग केही भएन सर। अब कमसेकम हामीहरूसँग नसोधिकन हामी सरकारवालाहरूलाई सोध्दै नसोध्ने, नगरपालिकाले त्यतिकै जे भनेपछि नगरपालिकाले सरोकारवाला अन्य पक्षसँग पनि सोध्नु पर्थ्यो भन्ने तपाईँहरूको एउटा भनाइ हो, माग हो। त्यो समन्वय गर्यो तपाईँहरूसँग, सबै शिवपुरीसँग अनि बाँकी तपाईँहरू यातायात व्यवसायीसँग छलफल गरेर एउटा कुनै तार्किक निष्कर्षमा पुग्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? लग्जरी चाहिँ शिवपुरी लग्जरी चल्नै हुन्न भन्ने मान्यता त छैन तपाईँहरूको? त्यो बिल्कुल छैन सर। त्यो बसेर नगरपालिकाले हामीहरूले बसेर त्यो खालको एउटा वातावरण बनाइदियो, उसले बसाएर त्यहाँ हामीहरूका चित्त बुझाइदियो, यो गर्नुहोस्, यहाँ बस्नुहोस्, यसरी बस्नुहोस् भन्यो भने हामीहरूका पनि आफ्ना समस्या के छन् भने सर, यो नागरिक समाज यो मिडियाप्रति म पनि के आभार व्यक्त गर्न चाहन्छु भनेदेखि कमसेकम यी कुराहरू चाहिँ आएको छन्। हामीहरूले बाहिरबाट पैसा तिरेर बस पार्कभन्दा त्यो मल्लजीको ठाउँबाट हामीहरूले त्यहाँ पैसा तिरिरहेका छौँ, त्यहाँबाट गइरहेका छौँ। यसका बारेमा पनि नगरपालिकाले छलफल गरिदियोस्, यसका बारेमा पनि बुझिदियोस्, हुँदैन भने ठाउँ लिदियोस्। अनि हामी नगरपालिकालाई पैसा तिर्नुपर्छ भने हामी तिर्न तयार छौँ। यी समस्याबाट हामी झेलिरहेका बेलामा कमसेकम हामी सबैलाई बोलाएर, सरकारवालाहरूलाई बोलाएर एउटा खालको कमसेकम त्यो गरिदियो भनेदेखि हामीहरूलाई यसमा कुनै पनि गुनासो छैन। भोलि आज त शिवपुरी आयो सर, अर्को एउटा प्राली तयार छ आउनका लागि, त्यसको पनि यही समस्या हुने हो, अर्को पनि यही समस्या हुने हो। अब यो देख्दाखेरि कस्तो भयो भने फेरि आज शिवपुरीका बारेमा बोलेन भने भोलि अर्काको बारेमा बोलेन भने फेरि हजुरहरू प्रश्न गर्नुहुन्छ हिजो शिवपुरी आउँदाखेरि तपाईँहरू बोल्नु भएन, आज यो संस्था आउँदाखेरि। तर शिवपुरीका विरुद्ध बोल्नु पनि सिन्डिकेटको चाहिँ पक्षधर हुनु हो नि फेरि। अनि अर्को कुरा, तपाईँहरूलाई चाहिँ नि यो अन्य यातायात ठुला यातायात व्यवसायी प्रालीहरूले चाहिँ उक्साएर तपाईँहरूलाई चाहिँ फ्रन्टमा पठाए जस्तो पनि भनिरहेछन्। एकदम त्यो हजुरले भनेको कुरा त्यो देखिँदाखेरि त्यस्तो खालको देखिया पनि छ सर। तपाईँहरूलाई उक्साएर अगाडि पठाएको विवाद गर्नलाई त्यो त प्रयोग हुनु भएछ नि भन्ने पनि आरोप छ। बिल्कुल बिल्कुल त्यो देख्दाखेरि चाहिँ त्यस्तो देखिएको हो सर। त्यो एउटा देख्दाखेरि बाहिरबाट देख्दाखेरि एउटा सानो संस्था अथवा त्यो रोडबाट चलिरहेको थियो, त्यो रोडैबाट चले हुन्थ्यो, त्यो चाहिँ त्यसले बस पार्क नपाए पनि केही फरक पर्दैन। त्यो संस्थाले, म पनि एउटा संस्थाको अध्यक्ष भएको कारणले गर्दा सर मेरा मार्फतमा रहेका अथवा मेरो प्रालीभित्र रहेका व्यवसायहरूलाई मैले कमसेकम न्याय दिन सकिनँ, उनीहरूको पक्षमा मैले बोल्न सकिनँ भने मैले त्यो संस्थाको अध्यक्ष भएर बसिरहनु कुनै औचित्य छैन। मैले भोलि नै राजीनामा दिए पनि हुन्छ। अब देखिँदा तर पनि के छ भने हामी 5वटा समितिहरू चाहिँ हिजो एक भएर गइरहेका बेलामा आफ्ना समस्याहरू हामीले राखिरहेका बेलामा नगरपालिकामा राख्दाखेरि हामीले प्रशासनमा जाँदाखेरि जहाँसुकै जाँदा पनि हामीले एक भएर जाउँ, हाम्रा समस्याहरू पुरा हुन सकेनन्, हामीलाई समस्या भयो, नगरपालिकाले पनि हेरेन भनेर हामीहरू एक भएर गइरहेका बेलामा चाहिँ मैले पनि बारम्बार त्यो मागिराख्दाखेरि आज कस्तो भयो भनेदेखि मैले मेरा कुराहरू चाहिँ सुन्नु भएन, मेरा संस्थाको बारेमा कैलाली यातायातका बारेमा चाहिँ सुन्नु भएन। आज शिवपुरीको बारेमा चाहिँ स्याट्ट जाँदाखेरि स्वाट्ट आउँदाखेरि कता कता मलाई पनि कहीँ तपाईँहरूले पहिले नै निवेदन दिइसक्नु भएको छ नगरपालिकामा? 6 महिना अगाडि दिएको छु। हामी सबैले, मैले मात्रै होइन 5 संस्थाले कैलाली यातायातलाई चाहिँ कहाँ दिनुपर्ने हो त्यो दिनुहोस् भनेर त्यो पत्र, संयुक्त पत्र शुद्ध गएर दिएको छ। एउटा संस्थाले मात्रै दिएको होइन, 5वटा संस्थाले शुद्ध पत्र दिएका छौँ हामीले। अब यहाँ देखिँदा के हुन्छ भने कहीँ न कहीँ राजनीतिकरण भयो कि कहीँ चाहिँ कैलाली यातायातलाई हेपियो कि भन्ने कुरा पनि हो। हामी यसमा फ्रन्ट साइडमा केही पनि गएका छैनौँ। हामीहरूले शिवपुरी भन्दा हामीहरूले पहिला बोर्ड मात्रै लगाएका छौँ, हामीहरूले रोक्ने काम पनि गरेका छैनौँ। हामीसँग त्यत्रा केटाहरू पनि छैनन्, हामीसँग त्यस्ता हामीहरूले लड्नुपर्छ भन्ने हाम्रो वातावरण पनि होइन। उहाँहरूले कुन भाषा प्रयोग गर्नुहुन्छ त्यो थाहा छैन, युज पनि भएको होइन। त्यहाँ युज हुनका लागि पनि के हाम्रै दाजुभाइ सबै हाम्रै साथीभाइ मात्रै छौँ, हामी यहाँका छौँ। कुनै बाहिर तर तपाईँ कैलाली यातायात चाहन्छ धनगढी उपमहानगरपालिका मध्यस्थता गरोस् र यो समस्याको समाधान मिलेरै होस् भन्ने तपाईँहरूको इच्छा हो? एकदम सर, एकदम यो एकदम हजुरहरूले जो छ यही इच्छा हो हाम्रो। यसलाई चाहिँ एउटा वातावरण तयार गरिदियोस् र हामी यसमा एकदम खुसी छौँ, एकदम ढुक्क हुन्छ, नचल्नु हुँदैन भन्ने पक्षमा छैनौँ सर। हवस् हवस्, समयको लागि धन्यवाद छ यहाँलाई। हवस् सर, धन्यवाद हजुर। हजुर श्रोता, कैलाली यातायात प्रणालीका अध्यक्ष बालकृष्ण प्रसाई हुनुहुन्थ्यो र अब हामी कुराकानी गर्नको लागि जोडिएका छौँ कर्णाली रिभर यातायात प्रणालीका अध्यक्ष धीरज शाहीसँग। शाहीजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। हस्, धन्यवाद हजुर, नमस्कार।
हजुर हजुर यो चाहिँ धनगढी बस पार्कमा शिवपुरी लग्जरी कोच प्रालीले काउन्टर उपलब्ध अब नगरपालिकाले गरिसकेपछि यहाँहरू पनि शिवपुरी लग्जरीले काउन्टर पाउनुहुन्न भन्ने पक्षमा उभिनु भयो भन्ने कुराहरू आयो नि, किन यस्तो गर्नुभयो? यस्तो छ कुरा के छ भन्दाखेरि हजुरको हाम्रो बस पार्कभित्र काउन्टर व्यवस्थापन गर्ने जिम्मा चाहिँ नगरपालिकाले लग्यो, नगरपालिकाको जिम्माको कुराहरू रह्यो। त्यस पछाडि कुरा के हो भने हामी 2 वर्ष अगाडिदेखि चाहिँ के अरे 2-4 वर्ष अगाडिदेखि चाहिँ हामीले चाहिँ काउन्टर माग्दाखेरि चाहिँ हामीले पनि पाइराखेका थिएनौँ त्यहाँ, किनभने समस्या थियो। र पछि चाहिँ बस पार्क चाहिँ निर्माण भइसकेपछि राम्रो व्यवस्था भएपछि चाहिँ हामीले पनि काउन्टर लग्यौँ र हामीलाई काउन्टर दिएको थियो र हामीले चाहिँ नगरपालिकाले भन्दा पनि ठेकादारहरूबाट चाहिँ हामीले काउन्टर चाहिँ प्राप्त गरेका थियौँ। र हाम्रो काउन्टर चाहिँ हजुरको चाहिँ बिना छलफल बिना बहस गरिकन नगरपालिकाले चाहिँ शिवपुरी चाहिँ यातायात प्रणालीलाई चाहिँ दिने भनेर चाहिँ चिठी लेखेर पठायो हामीबाट खुसेर। हामीसँग कुनै छलफल गरेको छैन हजुरको चाहिँ। बस नगरपालिकाले चाहिँ एकलौटी रूपमा तानाशाही रूपमा आफ्नो मनमानी रूपले चाहिँ हामीबाट काउन्टर खोसियो। र अर्को कुरा के छ भन्दाखेरि हजुरको चाहिँ शिवपुरी यातायात भन्ने चाहिँ जुन प्रणाली छ नि, त्यो शिवपुरी यातायात प्रणाली भनेको चाहिँ हिजो चाहिँ केही महिना अगाडि चाहिँ शिवपुरी यातायात प्रणाली थियो, त्यहाँभन्दा अगाडि चाहिँ त्यो उग्रतारा थियो अरूको चाहिँ। त्यसपछि आएर चाहिँ शिवपुरी प्रणाली यातायात र चाहिँ बडीमालिका प्रणाली भनेर चाहिँ त्यो चाहिँ नामाकरण गरियो। त्यसपछि फेरि पुनः आएर चाहिँ अस्ति भर्खर चाहिँ फेरि अरूको चाहिँ शिवपुरी प्रणाली भनेर चाहिँ बन्यो। र उनीहरूले चाहिँ माथिबाट चाहिँ पावर लगाएर फोनको भरमा चाहिँ एकलौटी रूपमा चाहिँ हामीलाई सोधपुछ नगरिकन नगरपालिकाले चाहिँ त्यसरी दियो। र त्यहाँ अर्को कुरा के छ भने हामीलाई चाहिँ ल बढी भयो तिमीहरूलाई, हामी चाहिँ यो काउन्टर चाहिँ अर्कोलाई दिन्छौँ भन्ने खालको कुरा यदि आयो भने पनि छलफलमा चाहिँ त्यो चाहिँ 50 सालदेखि दर्ता भएको चाहिँ एउटा चाहिँ कैलाली यातायात प्रणाली छ अरूको चाहिँ। पहिला समिति थियो, अहिले आर प्रणाली भएको छ। अनि उसले चाहिँ बारम्बार चाहिँ मलाई चाहिँ काउन्टर उपलब्ध गराइदिनु पर्यो भनेर चाहिँ भनिराखेको अवस्था र उसलाई नदिएर चाहिँ सिधै चाहिँ एकलौटी रूपमा चाहिँ शिवपुरी यातायात प्रणालीलाई दियो। र अर्को कुरा के छ भने हामी उसलाई नदिनुपर्छ भन्ने कुराहरूमा उभिएका होइनौँ, हामीलाई नै ठाउँ छैन हजुरको चाहिँ, हाम्रै व्यवस्थापन भएको छैन। यहाँहरूलाई चाहिँ सर्वविदित छ, हामीले चाहिँ उतातिरपट्टि चाहिँ मल्ल आयलको जग्गा चाहिँ भाडामा लगेर हजुरको चाहिँ हामीले चाहिँ बाहिरबाट काउन्टर सञ्चालन गरेका छौँ। हामीले चाहिँ नदिने भन्ने होइन कि हामीलाई चाहिँ पुगेन भन्ने कुराहरू हो। यदि चाहिँ यसरी दिइन्छ भने पनि बस पार्कभित्र त्योभन्दा पहिलाको चाहिँ प्रणालीलाई दिनु पर्यो भन्ने हाम्रो चाहिँ मागहरू चाहिँ। हामीले चाहिँ मल्ल आयलमा चाहिँ 68 समथिङ 70,000 रुपियाँ चाहिँ तिरेर चाहिँ हामीले भाडामा चाहिँ लगेका छौँ। सुन्दर सुदूरपश्चिमले चाहिँ मल्ल आयलकी जग्गा लगेको छ। त्यसपछि हामीले चाहिँ अरूको चाहिँ क्याम्पस रोडमा लगेका छौँ, सुदूरपश्चिमले चाहिँ क्याम्पस रोडमा लगेको छ। यसै गरेर हजुरको चाहिँ हामीले ठाउँ ठाउँबाट लगेका छौँ भने उनीहरूलाई चाहिँ एक्कासी आएर पावर लगाएर हाम्रो चाहिँ चलिराखेको अवस्थाको काउन्टर चाहिँ खोसेर लानु भनेको त्यो त राम्रो कुरा भएन नि हजुरको। तपाईँसँग पहिला नै एउटा काउन्टर छ अनि अर्को चाहिँ जुन तपाईँहरू नजिकमै त्यो बिचमा होइन मालिका यो सुन्दर सुदूरपश्चिम र रिभर साइड खप्तड मालिका लगायत कैलाली यातायात प्रणालीहरू सुन्दर सुदूरपश्चिम यातायात प्रणाली लगायतका मिलेर शिवपुरी लग्जरी कोचलाई त सञ्चालन गर्नमै तपाईँहरूले चाहिँ अवरोध सिर्जना गर्न मात्रै यो चाहिँ बखेडा झिक्नु भएको हो भन्ने पनि छ। हामीले खाइबाई आएको चिज हामीबाट खोज्दाखेरि हामीले बखेडा झिकिया हुन्छ कि हजुरको चाहिँ हामीले रोक्ने प्रयास गर्ने हो। हामीले चाहिँ हामीलाई ठाउँ हुँदैन भनेर हाम्रो चाहिँ ठुलो बसहरू छ। तपाईँसँग त अलरेडी त्यो चाहिँ काउन्टर छँदैछ। मैले जानकारी गराइसकेँ नि, हामीलाई ठाउँ नभएर हामीले चाहिँ यतातिर चाहिँ मल्ल आयलमा चाहिँ काउन्टर लगेका छौँ भाडा तिरेर, जति 70,000 रुपियाँ भाडा तिरेर लगाएको छौँ भनेपछि हामीले उसलाई चाहिँ कहीँ त्यो अवरोध बखेडा गरे हो त नि। उसले अब सबै प्रक्रिया पुरा गरेर आएर अनुमतिका साथ बोर्ड लगाएको झिक्नु त हुँदैन थियो भन्ने जिकिर छ नि। होइन, सबै प्रक्रिया उसले पुरा गर्यो। अनि चाहिँ के अरे चाहिँ हजुरको चाहिँ कैलाली यातायात प्रणालीले के प्रक्रियाको कमी गरेको छ, नगरपालिका निवेदन दिने कुराहरू उसले दिएको छ, हामीहरूलाई चाहिँ निवेदन कुराहरू चाहिँ उसले दिएको छ। यदि पाउनुपर्छ भने स्वाभाविक रूपमा चाहिँ पाउनुपर्छ भने त उसले पाउनु पर्यो नि हजुरको चाहिँ। हामीबाट खोसिहाले पनि हामीलाई चाहिँ तपाईँहरूलाई बढी भयो भन्ने भन्दैछ भने नगरपालिकाले, अनि उसले पाउनु पर्यो भन्ने हो हाम्रो चाहिँ भनाइ। त्यही त शिवपुरी लग्जरीका पक्षमा विपक्षमा चाहिँ उभिन हुने, कैलाली यातायातको पक्षमा तपाईँहरू सबैले चाहिँ बोल्नुपर्ने आवश्यकता चाहिँ के हो?
होइन उसको विपक्षमा बोलेका होइनौँ हामीले। यदि पाउनुपर्छ भने त्यो शिवपुरी भने चाहिँ हिजो जन्मेको संस्था हो हजुरको होइन, ऊ चाहिँ पहिल्यैदेखि जन्मेर उसले पहिल्यैदेखि माग गरिरहेको छ, उसलाई किन नदिने त अरूको? उसलाई दिएर चाहिँ पछि पुग्छ भने हामीले शिवपुरीको चाहिँ विरोध गरे होइनौँ कि शिवपुरीलाई पनि व्यवस्था गरोस्, कैलालीलाई पनि व्यवस्था होस् र शिवपुरीलाई पनि व्यवस्था होस् भन्ने हो। त्यसो भए हो हामीलाई चाहिँ के भने अर्को चाहिँ यदि दिइन्छ भने यसरी चाहिँ जबरजस्ती रूपले दिइन्छ भने शिवपुरी यातायात चाहिँ हिजो आएको र ऊ चाहिँ 50 सालदेखि चाहिँ चलिरहेको चाहिँ संस्थालाई किन नदिने भन्ने कुरा मात्र हो हजुर। तर धीरजजी तपाईँहरूले त्यो संवाद चाहिँ नगरपालिकासँग त्यो सहमति अथवा अनुमति नगरपालिकासँग लिनलाई कैलाली यो चाहिँ यातायातलाई तपाईँहरूले चाहिँ प्रोत्साहित गर्नुपर्ने ठाउँमा कानुनी रूपमै वैधानिक रूपले शिवपुरी लग्जरीले पाइसकेको कोठामा बोर्ड झुन्ड्याउन लगाउनु भएछ नि। हामीले पाएको चिजलाई चाहिँ हजुर चाहिँ उसले खोसेर चाहिँ हाम्रो फालेर चाहिँ उसले लगाउनु हुने अनि हामीले किन नहुने भन्न खोजे। हजुर तपाईँसँग त पहिलादेखि नै छ। एकैछिन मैले भन्नु खोजेँ एकैछिन हजुरलाई। हजुर जस्तै चाहिँ उसलाई चाहिँ कानुनी रूपमा कसरी दियो र चाहिँ उसको चाहिँ प्रक्रिया के पुगेन, कैलाली यातायात प्रणालीको प्रक्रिया के पुगेन भन्ने कुराहरू हामीले पनि बुझ्न चाहन्छौँ। नगरपालिकाबाट नगरपालिकाले त्यो कुरा प्रष्ट गरोस् भन्ने तपाईँहरूको भनाइ हो। त्यति मात्र होइन हजुरको चाहिँ म चाहिँ उपस्थित थिएन है, म उपस्थित थिएँ भन्न पनि मिल्दैन किनभने म त्यहाँ थिएन, म बाहिर छु। त्यस कारणले गर्दा चाहिँ हाम्रो चाहिँ साथीहरू चाहिँ सुदूरपश्चिम कैलाली यिनीहरू सबै चाहिँ आज भोलि मात्रै पनि चाहिँ हजुर चाहिँ मेयर साहबलाई चाहिँ भेट्ने प्रयास गर्दाखेरि चाहिँ मेयर साहबले चाहिँ टाइम छैन भन्नु, त्यसपछि हाम्रो साथीहरू चाहिँ नगरपालिकामै गएपछि पनि उहाँले चाहिँ ल तपाईँसँग म बस्दिनँ भन्ने खालको कुरा गरेर चाहिँ एकैचोटि चाहिँ गाडी समातेर हिँडिदिनु भयो। त्यस्तो यस्तो चाहिँ कुराहरू चाहिँ आइरहेको छ। अरूको चाहिँ उहाँहरूलाई चाहिँ शिवपुरीले चाहिँ के गरिराखेको छ र कैलाली यातायातले के गरेको छैन भन्ने कुराहरू पनि बुझ्न चाहन्छौँ हामीहरू। सिन्डिकेटको पक्षमा त होइन तपाईँहरू? सिन्डिकेटको पक्षमा होइन हजुर, हामी सिन्डिकेटको पक्षमा त विरुद्धमा लडेर आएको, सिन्डिकेटको विरुद्धमा लडेर आएको कर्णाली रिभर साइड हजुर चाहिँ। त्यही त हिजोको दिनमा जुन लडाइँ तपाईँले लडेर चाहिँ एउटा अधिकार प्राप्त गर्नुभएको थियो, त्यही अधिकार प्राप्त गर्न शिवपुरी लग्जरीले खोज्दाखेरि तपाईँ अवरोधक हुनु भनेको त यो नसुहाउने भएन र कुरा? हाम्रो चाहिँ छात्र हुन्छ शिवपुरीले चाहिँ एउटा चाहिँ निवेदन दिएको छ हामी कहाँ। म एउटा हजुरको चाहिँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको जिल्ला अध्यक्ष पनि हो। तपाईँहरूको चाहिँ हामी महासङ्घमा आउन चाहन्छु भनेर उनीहरूले निवेदन दिएको छ, त्यो निवेदन राखेको छु। मैले पनि सिफारिस गरेर माथि पठाउने प्रयास गरिराखेको छु मिटिङ राखेर। त्यसको विरुद्धमा होइन, हामी चाहिँ सिन्डिकेटको विरुद्धमा हौँ। जतिखेर चाहिँ सिन्डिकेटको पक्षमा चाहिँ बोल्यो यहाँको चाहिँ स्थानीय सरकारले, जिल्ला प्रशासनले, जिल्ला प्रहरीले त्यतिखेर चाहिँ लडेर आएको चाहिँ कर्णाली रिभर अहिले सिन्डिकेटको पक्षमा छ भन्ने कुराहरू होइन हजुर। यो त अफवाह फैलाएको, सिन्डिकेटै छैन। कहाँबाट सिन्डिकेट छ अरूको चाहिँ? सर्वोच्च अदालतले चाहिँ जमानामा चाहिँ सिन्डिकेट खारिज गरिसकेका कुराहरू हजुरको चाहिँ। हजुर त्यो चाहिँ पक्षमा हामी छैनौँ कि हामीले भन्नु खोजे हेपा प्रवृत्ति भयो। हामीलाई चाहिँ किन हेपियो त नगरपालिकाले भन्ने कुराहरू हो। यदि पाउनुपर्छ भने हाम्रो भनाइ के हो भने पहिलेदेखि मागेर आइरहेको छ, उसले ठाउँ पाइराखेको छैन र हामीलाई नै ठाउँ थिएन, हामीलाई पुरा ठाउँ थिएन, अपुग थियो। त्यस कारणले हामीले दुईटा चाहिँ लिएका छौँ। तर चाहिँ हामीबाट चाहिँ बढी तपाईँहरूले भने खोसिन्छ भने कैलाली यातायातलाई दिनुपर्छ भन्ने मान्यता हो। होइन, कैलाली यातायातलाई पनि दिइयोस्, शिवपुरीलाई पनि दिइयोस्, अथवा कोही अरू पनि आउँछन् भने उनीहरूलाई पनि दिइयोस् भन्ने माग हो तपाईँहरूको? एकदम कुरा के हो भने शिवपुरी यातायात प्रणालीलाई पनि व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हो। हामीले चाहिँ भन्नु खोजेको मात्रै के हो भने यो दादागिरीको भरमा, पावरको भरमा अनि शिवपुरीलाई चाहिँ हिजो आगोले चाहिँ फटक्कै चाहिँ दिइहाल्ने नगरपालिकाले, अनि कैलालीलाई किन नदिने त भन्ने कुरा हो। त्यही त, यसो पावरको कुरा गर्ने हो भने त पावर तपाईँहरूसँग छ जस्तो देखिन्छ। हामीसँग कसरी पावर? नगरपालिकाले हामीलाई चाहिँ पावरबाट भेटै नदिने नगरपालिकाले चाहिँ अरूलाई चाहिँ शिवपुरीलाई चाहिँ फटक्कै चाहिँ चिठी लेख्ने भने चाहिँ पावर उसँग भयो कि हामीसँग भयो हजुरको? यो समस्याको पटाक्षेप अथवा यो जुन चाहिँ विवाद छ यसको समस्या यो विवादको समाधान गर्नको लागि के चाहिँ हुनुपर्छ भन्ने तपाईँको चाहिँ भनाइ छ? तपाईँको यातायात प्रणालीको अन्तमा नगरपालिकाले चाहिँ जिम्मा लिने कुरा हो। स्थानीय चाहिँ बस पार्क हो, नगर बस पार्क हो, त्यो नगरपालिकाले चाहिँ व्यवस्थापन गर्नुपर्छ, शिवपुरीको पनि गर्नुपर्छ। तर कुरा के हो भने एकलौटो रूपमा चाहिँ सौतेनी व्यवहार गरे जस्तो लाग्छ हामीलाई चाहिँ। किनभने कैलाली यातायातले चाहिँ जमानादेखि चाहिँ मागिरहेको छ, उसलाई चाहिँ नदिने र चाहिँ शिवपुरले आएर चाहिँ फटक्कै दिने भने त्यो राम्रो कुरा भएन। व्यवस्थापन चाहिँ सबैको गर्नुपर्छ र अहिले हामीबाट खोसिएको चाहिँ यदि दिनुपर्छ भने पहिलो कुरा त चाहिँ कैलाली यातायातलाई दिनुपर्छ भन्ने मान्यता हामीहरूको छ। हवस्, संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद। हस् हस्, धन्यवाद। आदरणीय श्रोता, कर्णाली रिभर साइड यातायात प्रणालीका अध्यक्ष धीरज शाहीसँग कुरा गरिसकेपछि शिवपुरी लग्जरी कोषका अध्यक्ष
पदम राज जोशीसँग कुराकानी गर्न गइराखेको छु र त्यसपछि हामी अन्तमा सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटासँग कुराकानी गर्नेछौँ। र सरकारले सिन्डिकेट हटाएको अब उहिले हो, सर्वोच्च अदालतबाट निर्णय भइसकेपछि यो सिन्डिकेट प्रथा अहिले कायम छैन, तर आफूहरूका विरुद्धमा सिन्डिकेट लाद्न खोजियो भन्ने आरोप शिवपुरी लग्जरी कोचले लगाएको चाहिँ देखिन्छ। यस विषयमा शिवपुरी लग्जरी कोचका अध्यक्षसँग कुराकानी गर्न गइराखेको छु र टेलिफोन सम्पर्कमा उहाँ जोडिसक्नु भएको छ पदमराज जोशी। पदमजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार। अब यो चाहिँ तपाईँहरूको विवाद जुन चाहिँ नगर धनगढी महानगरपालिकाले तपाईँहरूलाई कोठा उपलब्ध गरायो, काउन्टर उपलब्ध गरायो, त्यहाँ चाहिँ जाँदाखेरि कैलाली यातायातले तपाईँ पुग्नुभन्दा पहिले बोर्ड झुन्ड्यायो, त्यसपछि यो विवाद सुरु भयो भनेर भनियो। तर तपाईँहरूले नगरपालिकाबाट चाहिँ अनुमति लिनको लागि अब पावर लगाउनु भएछ, अनि यो यातायात प्रणालीहरूसँग कुनै समन्वय नै नगर्नु भएछ भन्ने उहाँहरूले चाहिँ गुनासो पोख्नु भएको छ नि? होइन सर, त्यो उहाँको झुटो। उहाँले हामीले जो यो कैलालीको 5वटा समिति भन्नेवाला छ नि, उहाँलाई हामीले आजभन्दा 2-3 महिना पहिले निवेदन पनि दिएका छौँ, परिपत्र पनि गरेका छौँ। उहाँहरू अरू संस्थासँग पनि हामी बसेका छौँ। हामीले त्यो पावर लगाए होइन, हामीले 2077 3 महिना 25 गते हामीलाई नगरपालिकामा हामीले निवेदन दर्ता गरेको त असाढ महिनामा नै हो। पहल गर्दा गर्दा 7 महिना 25 गते के अरे 3 महिना 25 गते हामीले पत्र उहाँ दर्ता गराएका थियौँ। 3 महिना 25 गते पछि 8 महिना 23 गते उहाँले हामीलाई पत्र दियो। नगरपालिकाको यो हाम्रो नगर प्रमुखज्यूलाई सम्बोधन गरेर 77 3 महिना 25 गते पत्र पठाएका थियौँ। अनि त्यसपछि हामीलाई उहाँले 8 महिना 23 गते काउन्टर त्यो कोठा उपलब्ध गराएपछि 26 गते कैलालीले त आफ्नो किसिमले 26 गते बोर्ड टाँगेको छ। उहाँले नगरपालिकासँग कुनै समन्वय नगरेर आफ्नो किसिमले 26 गते बोर्ड टाँगेको छ उहाँले। भनेपछि तपाईँहरूको कैलाली यातायातले तपाईँले पाएको कोठामा बोर्ड लगाउँदाखेरि अब तपाईँलाई काउन्टर सञ्चालनमा गर्न गाह्रो भयो। त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो बोर्ड राख्नै सक्नु भएको छैन? बोर्ड राखेको छ हामीले, बाहिरनिर बोर्ड राखेर त्यहाँनिर काम गर्न अब चाहिँ कोठा प्रयोग गर्न पाइराख्नु भएको छ कि छैन? छैन। कोठाको बाहिरनिर कुर्सी टेबल लगाएर हामीले टिकट काटेर गाडीहरू सञ्चालन गरिरहेछौँ। हाम्रो गाडी सञ्चालन भइरहेछन्। कोठा पाएको छैन हामीले। अनि तपाईँहरू पनि नाम फेर्दै पटक पटक चाहिँ महिनौ पछि फरक फरक नाम प्रणालीबाट सञ्चालन हुने, अनि त्यसको दिगोपनाको चाहिँ सुनिश्चितता पनि नभएको जस्तो चाहिँ बुझियो। अनि कोठाको लागि मात्रै अब यो पावरै लगाएर प्राप्त गरेको र जो पहिला नै त्यहाँ 5वटा कि 6वटा चाहिँ प्रणालीहरूले जुन चाहिँ अब ठेक्कामा लिएर त्यो सञ्चालनमा गरिराखेका छौँ भर्खरै भन्नुभएको छ, उहाँहरूसँग पनि एक राउन्ड छलफल गरेर तपाईँहरूले चाहिँ त्यो कार्यालय राखेको भए त यो विवादै नआउने रहेछ, त्यति गर्न किन अलमल गर्नुभयो? त्यस्तो चाहिँ होइन, नाउँ छेड्दै जाने भन्ने कुरा होइन। बिचमा हामीले शिवपुरी यातायात प्रणाली नै भनेर खोल्या हो। अहिलेसम्म शिवपुरी यातायात नै हामीसँग दर्ता भएको अवस्थामा हो। अब बिचमा अब हामीले नगरपालिका धायो, नगरपालिका धाउँदा अब यहाँका समितिहरूसँग पनि एक किसिमको कोअर्डिनेसन भयो। अहिले काउन्टरको व्यवस्थापन छैन। काउन्टरको व्यवस्थापन भएपछि पछि गरौँला भनेर मालिकसँग मिलेर सञ्चालन भएको 2-3 महिना जति। अब व्यवस्थापनमा सजिलो हुन्छ भनेर नाउँ छेड्दै जाँदै कुरा गर्ने कुरा त भएन। त्यस्तो गर्ने भए त अब एउटै शिवपुरी मात्रै दर्ता गरेका छौँ हामीले, अर्को नाउँ त कुनै कोही छैन हाम्रो विधानमा। उसमा त्यो त छुटो कुरा हो, नाउँ छेड्दै जाने भन्ने कुरा हो। तर मालिकासँग मिलेर गर्दा के समस्या आइपर्यो? मालिकसँग अब केही कुरा आन्तरिक कुरा मिल्दैन नि, हजुरको व्यवसाय गर्दा भनेपछि अलग्गै काउन्टर अब अरू जस्तै तपाईँहरूलाई नि आवश्यकता भयो? हजुर। अब आफ्नो गाडी व्यवसाय सञ्चालन गर्नलाई आफ्नो किसिमले ढुक्कले सञ्चालन गर्नु पाउनु एउटा कुरा हो। अरूसँग गएर त विवाद त भइहाल्छ, अलिअलि कुरा मिल्दैन, यताउति हुँदैन। आफ्नो किसिमले गर्ने भने अब हामीले काउन्टरको पहल चाहिँ गरिरहेको थियौँ। पहिलेदेखि नै काउन्टरको पहल गरेर आफ्नै किसिमको चलाउने, हामीसँग 18-20वटा गाडी थिए, त्यही गाडीलाई सञ्चालन गर्ने भनेर पहिलेदेखि नै लागेर प्रणाली खोलिएको हो। अनि यो कर्णाली रिभर यातायात, सुदूरपश्चिम यातायात लगायतका चाहिँ यातायात प्रणालीहरूसँग तपाईँहरूले छलफल नगरिकनै 81 नगरपालिकाबाटै त्यो चाहिँ परिपत्र लिएर आउँदाखेरि त उहाँहरूको पनि मनमा चिसो पसेछ नि।
झन् चाहिँ राजनीतिक चाहिँ पहुँच अथवा त्यो चाहिँ पावर लगाएर आउने हाम्रा सामुन्नेमा हामीले चाहिँ बाहिर यो मल्ल आइएलको चाहिँ जमिन भाडामा लिएर यो मासिक 70,000 तिरेर गाडी राख्नु परेको छ, तपाईँहरूलाई पनि त्यो दायित्व या त वहन गर्नु पर्यो भन्ने कुरा हुन्थ्यो होला। संवाद गरेको भएपछि त सजिलो हुन्थ्यो। तपाईँहरूले संवाद गर्न चाहिँ किन अल्छी मान्नु भएको? संवाद त उहाँसँग पहिले पटक गर्दा नि जति गरे नि उहाँले हामीलाई काउन्टर नदिने, गाडी व्यवसाय सञ्चालन नगर्न दिने। अब हामीले नगरपालिकासँग अब कानुनी हिसाबले जाने हो भने नगरपालिकालाई नै धाउने हो, नगरपालिकालाई नै गर्ने हो। अब उहाँलाई भने हाम्रो पान समितिको निर्णय भन्छन्। अहिले जस्तो कैलालीको समितिलाई छ, उहाँले योभन्दा हामीले जति बेला पशुपार्क गएर काउन्टरको लागि धाउँछ त्यति बेला उहाँलाई पनि चासो हुन्छ। योभन्दा पहिले त्यत्रो पुरानो समितिले काउन्टर पाएको थिएन। अनि यो बिचमा 2-3 महिना पहिले हामीहरू सबै संस्था बसेर कन्डिसन पाएको नपाएको कुरा होइन। उति बेला उहाँलाई काउन्टर चाहिने, अनि बिचमा चुप्प बस्ने। अनि अब हामीले काउन्टर पाउँदा हाम्रै काउन्टरको माथि जाने भने दादागिरी त उहाँको, हाम्रो दादागिरी त होइन। हामीले कानुनसङ्गत गयौँ। अब अहिले बसपार्क भनेको नगरपालिकाको हो, नगरपालिकासँग गुहारेर उहाँले नै आउनु पर्यो। जस्तै हामी सिस्टममा आएर उहाँलाई काउन्टर दिनु, उहाँलाई आवश्यकता छ नभएको कुरा होइन। अब उनका नि गाडी इतन्जेल चौराएर सञ्चालन हुन्थ्यो भने चाहिँ अब त काउन्टर उहाँलाई पनि चाहिन्छ। तर काउन्टर चाहिन्छ सिस्टममा गएर काउन्टर लिनु राम्रो कुरा हो। अब उहाँले हामीले लिएर काउन्टरमाथि बोर्ड लगाए भन्नाले त्यो हाम्रो गुनासो हो कि। कानुनी रूपमा तपाईँहरूले सबै प्रक्रिया पुरा गरेर आउनु भयो हो? कानुनी रूपमा हामी सबै कुरामा प्रक्रियामा छौँ। हजुर, कतिवटा गाडी छ तपाईँहरूसँग? हामीसँग अहिले 17वटा गाडी छ। र लामो दूरीमा चल्ने गाडीहरू हो? सबै हाम्रो लामो दूरीमा 10वटा गाडी काठमाडौँ चल्ने हो, अनि 5वटा बाजुरा छ, 3वटा अब यहाँ डलन्द्रको चौकडा भित्री मधेसमा चल्ने गाडी गरेर अब 17-18वटा गाडी छ। यो अब त्यो बस पार्क सानो छ, धेरैवटा गाडी, अब 1000 भन्दा बढी गाडीहरू राख्नु पर्दा त्यहाँ ठाउँ नभएको भएर बाहिर भाडामा चाहिँ व्यवसाय यो प्रालीहरूले लिएको रहेछ। त्यसमा हामी पनि दायित्व वहन गर्छौँ नि त भनेर पनि नभन्नु भए जस्तो लाग्यो उहाँहरूको कुरा सुन्दा। होइन, उहाँले जे दायित्व बाहिर गरेको छ त्यसमा हामी पनि समावेश हुन्छौँ। हामीलाई नै अब त्यो गाडी सबै हामीले भित्र राख्नलाई भने होइन, एउटा बस्नलाई सानो काउन्टर, हामीलाई त्यो धेरै ठुलो काउन्टरको आवश्यकता पनि बस्नलाई। अब केवल एउटा कोठा चाहिएको हो तपाईँहरूलाई त्यहाँ काउन्टर? कोठा चाहिएको हो, बाँकी त उहाँले जे दायित्व बाहिर गर्नुहुन्छ त्यसमा हामी पनि समावेश हुन्छौँ। हामीले नहुने कुरा होइन, हामीलाई छुट्टै चाहियो, सबै प्रतिव्यवस्था अलग चाहियो, त्यो भनेको छैन। अब व्यवसाय त अहिले यस्तो हामीसँग के अरे त्यो विवाद भए तापनि भोलि हामी पनि त्यो भित्र जाने बित्तिकै एउटै हुने हो, एउटै थलोमा बस्ने हो। योभन्दा नि अब अगाडि पनि मिलेर चलिएको अवस्था हो। त्यस भएर हामीलाई बस्ने एउटा कोठा मात्रै आवश्यकता भएको, अरू त गाडी हाम्रो सञ्चालन भए त गाडीमा कसैले रोकथाम गरेको छैन। अनि यो अन्य यो प्रालीहरूले तपाईँहरूप्रति अलि विभेद गरेको चाहिँ किन गरे जस्तो लाग्छ त? अब त्यही त हो सर, अब गरिरहेको ठाउँमा नयाँ व्यवसाय आउँदा जसले पनि त्यस्तै गर्ने। यातायात व्यवसाय भनेको त्यस्तै हो, नभए होइन। अब आफूले गर्दा सबैलाई राम्रो हुने, अरूले आउँछ अलिकति चित्त दुख्ने कुरा नै हो। अवसर सरकारले पनि सिन्डिकेट खारिज भनेर अहिले खारिज गरिसकेको अवस्था, हामी नै संस्था अध्यक्ष दिनसम्म सिन्डिकेट खारिज हुने। अब अहिले हामीले एउटा काउन्टर खोज्दा न प्रशासनले यताउति गरे हुन्छ न कसैले गरे हुन्छ। त्यही त हो, अब यातायातलाई के भन्नु, सबैले आफूले गर्नु नै राम्रो। त्यही त एउटै क्षेत्रमा काम गर्नुहुने तपाईँहरू सबैले मिलेर त्यो बस्नुपर्ने हो। त्यसमा अब तपाईँहरू सबैभन्दा कान्छो यातायात प्राली भएको भएर अलिकति उहाँहरूलाई मानपान गरेर कुराकानी पनि गरेको भए त समस्या हुँदैन थियो भन्ने कुरा पनि छ। हजुर, कुराकानी त अब अहिले यो पटकको उसमा चाहिँ कुराकानी भएन। पहिले चाहिँ हामी धेरै पहल गऱ्यौँ, धेरै गऱ्यौँ। अब त्यसपछि यो पटक पनि एक राउन्ड उहाँहरूलाई अब सोधेर छलफलै गरेर तपाईँहरूले गरेको भए त सहज हुन्थ्यो। अब कोठा त कानुनी रूपमा पाउनुभयो, प्रयोग गर्न पाउनु भएन भने त झन् समस्या होला। अब त्यो हेर्दै अब कानुनले जे भन्छ त्यही अनुसार अगाडि बढाउन। अब मिल्ने भयो अब ठिकै छ, मिल्ला नमिल्ने भयो त्यो त पछिको कुरा त होला नि। कानुनले जे निर्देश गर्छ र त्यसपछि व्यवहारले जे निर्देश गर्छ दुवै कुराहरूको समायोजन गरेर गयो भने सहज होला भन्ने त ठान्नु भएको छ होला। दुईटै कुरामा अब सहज हुने किसिमले नै अगाडि बढ्छ। त्यसरी जस्तो यही समस्याको समाधान निदान होस् कसरी होस् भन्न चाहनुहुन्छ यहाँ? अब समाधान त सबैभन्दा राम्रो अब यहाँ भएको व्यवसायसँग र सबैसँग मिलेर अब बस्नु पाए झन् राम्रै हुन्थ्यो। अब भोलि किनभने त्यो अब पहिल्यैदेखि यातायात
लाइनमा काम गरे यातायात व्यवसाय भए हुनाले अब जति पनि यी संस्था छन् यिनीसँग सबैसँग चिनजान राम्रो सम्बन्ध भएको कारणले पनि अझै त्यही सम्बन्ध रहिरहोस् भन्ने मेरो त चाहना छ अहिले पनि। हवस् हवस्, म अन्तमा चाहिँ सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटासँग कुराकानी गर्नेछु। तपाईँले समय दिनुभएकोमा धन्यवाद छ। हस्, धन्यवाद। आदरणीय श्रोता, अन्तमा हामी सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटासँग कुराकानी गर्न गइराखेका छौँ र सुन्दर सुदूरपश्चिम यातायात अब कैलाली क्षेत्रको सबैभन्दा ठुलो र सबैभन्दा पुरानो यातायात प्रणाली हो। उसले अब यस्ता समस्याहरू समाधान गर्नको लागि एउटा अभिभावकको भूमिका पनि खेल्न सक्नुपर्छ भन्ने बुझाइ आम सर्वसाधारणको हुनु स्वाभाविक हो। मैले यी कुरा उहाँलाई सोध्ने प्रयास गर्नेछु र टेलिफोन सम्पर्कमा उहाँलाई जोड्ने प्रयासमा हुनुहुन्छ आरडीजी सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटासँग हामी अन्तमा कुराकानी गर्न गइराखेका छौँ। योभन्दा अगाडि कर्णालीपुरको प्रसङ्गमा हामीले डाक्टर गणेश बहादुर सिंहसँग कुराकानी गरेका थियौँ। स्वास्थ्य क्षेत्रमा कर्णाली पुलको निर्माण भइसकेपछि परेको प्रभाव र त्योभन्दा अगाडिको स्थिति चाहिँ के थियो भन्ने कुरा धेरैजसोलाई त यो कुरा थाहा छ, तर नयाँ पिँढीलाई नयाँ पुस्तालाई पनि त्यो कुरा जानकारी दिलाउने उद्देश्यका साथ छोटो संवाद गरेका थियौँ। र अन्तमा सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष हामीसँग जोडिनु भएको छ। पदम सापकोटा सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते, धन्यवाद हजुर। हजुर, अब यो चाहिँ सुदूरपश्चिम कैलालीको सबैभन्दा जेठो तपाईँको यातायात प्रणाली, यो समस्या समाधान गर्नको लागि तपाईँले सबैभन्दा कान्छो शिवपुरी लग्जरी यातायातलाई सहजीकरण गरिदिनुपर्ने ठाउँमा कैलाली यातायात प्रणालीलाई उक्साएर शिवपुरी लग्जरी कोचले पाएको कोठालाई कब्जा गर्ने जस्तो गरी निर्देशन दिनुभएको जस्तो देखियो। यो चाहिँ किन यस्तो गर्नुभयो? एकदम यो बस पार्कको चाहिँ विषयमा चाहिँ के छ भने धनगढी बस पार्क एउटा चाहिँ हाम्रो व्यापारिक केन्द्र र राजधानी अस्थायी राजधानी पनि भएको हिसाबले अहिले एकदमै यहाँको चाहिँ जनसङ्ख्याको वृद्धि र यातायात साधनको वृद्धि एकदमै भएको अवस्था छ र यो अवस्थामा सवारी यात्रुवाहक सवारी साधनको सङ्ख्या पनि धेरै नै वृद्धि भइसकेको अवस्था छ र आजभन्दा 25-30 वर्ष अगाडि एउटा सानो थोरै जग्गामा यो अहिले 18 कट्ठा भनेर चाहिँ त्यो जग्गाको चाहिँ क्षेत्रफल कायम गरिएको छ। 18 कट्ठा पनि पुरा जग्गा चाहिँ बस पार्कको प्रयोगमा छैन र त्यो जग्गा अहिले 30 वर्ष अगाडिको प्लानिङमा बनेको बस पार्क आज चाहिँ 30 वर्षपछिको यहाँको जनसङ्ख्याको वृद्धि, यहाँको सवारी साधनको वृद्धि सबै कुरालाई हेर्दाखेरि त्यो बस पार्कभित्र अहिले सवारी साधन पार्किङ गर्ने ठाउँ कोही पनि छैन। एकदमै गाह्रो अवस्था चाहिँ के कस्तो छ भने सुदूरपश्चिम यातायातले लामो समयसम्म एकतर्फी हिसाबले त्यो बस पार्क चलाएको अवस्था हो विगतमा र हामीलाई पनि त्यो साङ्ग्रो भएर हामीले चाहिँ त्यसको विकल्पमा अन्य ठाउँमा बस पार्क लिएर आफ्नो गाडीहरू छुटाइरहेको अवस्था थियो र आज सुदूरपश्चिमको लगायत धेरै चाहिँ के अरे संस्थाहरू यहाँ दर्ता भइसक्यो। आज चाहिँ यहीँबाट चल्ने 6-7वटा संस्था त अहिले तत्कालै त्यो भित्रबाट चाहिँ 6वटा संस्था चलिरहेको अवस्था छ भने अब त्यहाँ चाहिँ सवारी साधनको व्यापक वृद्धि भइसकेपछि हामीले चाहिँ नगरपालिकामा के भनेका छौँ भने बस पार्क धेरै साङ्ग्रो भइसक्यो, यात्रु के अरे सवारी साधन त्यहाँ पार्किङ गर्ने ठाउँ पुग्दैन अनि यसको विकल्पमा कहीँ चाहिँ के अरे चाहिँ खोज्नु पर्यो, विकल्प खोज्नु पर्यो, बस पार्कले धान्न सक्ने अवस्था रहेन। यो त तपाईँहरूको विकल्पको कुरा हो, सानो क्षेत्र छ, तर अहिलेको विवाद भनेको शिवपुरी लग्जरीले पाएको काउन्टरलाई उसले नपाउन तपाईँहरू सबै एकजुट हुनुभयो। त्यही विषयमा म जाँदैछु र हामीले त्यही नगरपालिकालाई बारम्बार यो कुराहरू चाहिँ भन्यौँ र नगरपालिकाले विकल्प खोज्छौँ, पार्किङको व्यवस्था गर्छौँ, तपाईँहरूको गाडीहरू चाहिँ छुटाउने अन्य गाडीको व्यवस्थापन गर्छौँ भनेर उहाँहरूले चाहिँ आश्वासन दिनुभयो तर अहिलेसम्म कुनै काम भएन र हामीले प्राइभेट जग्गाहरू लिएर अहिले धनगढी बस पार्कको चाहिँ पूर्वपट्टिको मल्ल आलको जग्गा 1 बिघा जग्गा चाहिँ सुदूरपश्चिम यातायात र कर्णाली रिभर साइडले चाहिँ भाडामा लिजमा लिएको छ जसको भाडा लाखौँ रुपियाँ मासिक तिरिरहेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ क्याम्पस रोडबाट चाहिँ सरोज आइलको चाहिँ जग्गा हामीले लिएका छौँ। त्यहाँ 10 कट्ठा जग्गा हामीले लिएर त्यहाँ चाहिँ 50,000 लगभग चाहिँ 55,000 भाडा तिरिरहेका छौँ। त्यसै चाहिँ चौराहामा चाहिँ हामीले चाहिँ अलग चाहिँ एकजना व्यक्तिको भाडा 15-20,000 भाडातिर त्यहाँ जग्गा लिएका छौँ र यसरी चाहिँ बस पार्कमा चाहिँ गाडी राख्ने ठाउँ नभएर हामीले विकल्पको रूपमा ठाउँ ठाउँमा चाहिँ जमिन लिएर भाडामा लिजमा लिएर चाहिँ गाडी चलाएको अवस्था हो र
र शिवपुर यातायात जन्मेर अहिले आइसकेपछि उहाँहरूको के थियो भने पहिला पनि उहाँहरू चाहिँ योभन्दा अगाडि पनि उहाँहरूका गाडीहरू यो नयाँ प्रणाली कम्पनी दर्ता भएर उहाँले नयाँ गाडी ल्याएर चलाएको अवस्था होइन। उहाँहरूका गाडीहरू विभिन्न प्रणालीहरूमा चलेका गाडीहरू हुन्। उहाँहरूले पहिला चाहिँ मालिका यातायातमा चलाउनु भयो, त्योभन्दा अगाडि महाकाली पवनदूत यातायातमा चलाउनु भयो र उहाँहरूले अहिले भर्खरै पनि यो प्रणाली दर्ता भइसकेपछि शिवपुर यातायात र मालिका यातायात मर्ज भएर एउटै काउन्टरबाट चलेको अवस्था हो। यो चाहिँ भर्खरै 3-4 महिना अगाडिसम्म यो के अरे चाहिँ मर्ज भएर चाहिँ चलेको थियो र उहाँहरूलाई चाहिँ हामीले के भन्यो भने ठाउँ साँगुरो छ, तपाईँहरू मर्ज भएर चल्नुपर्छ, ठिक छ मालिकाको काउन्टरबाट चल्नुहोस्, तपाईँहरूको चाहिँ गाडीहरूलाई चाहिँ क्यू सञ्चालन गर्न कुनै बाधा बाबु छैन भन्दाखेरि उहाँहरूले चाहिँ होइन हामीलाई अलग्गै काउन्टर चाहियो, अलग व्यवस्थापन हुनुपर्छ। अब अलग राख्ने अवस्थै छैन। हामीले यत्रो चाहिँ बस पार्कको चाहिँ के अरे चाहिँ ठाउँ नपुगेर बाहिरबाट गाडी छोडिरहेको छ भने ती गाडीहरू बस पार्क ल्यायो भने यहाँ ठाउँै पुग्दैन, गाडी गुडाउने ठाउँ पनि पुग्दैन भने अब तपाईँहरू यसमा चाहिँ यो यस्तो साँग्रो ठाउँमा जबरजस्ती नगर्नुहोस्। तपाईँहरू विकल्पमा बाहिरबाट हामीले जस्तै बस पार्क लिनुहोस्, चलाउनुहोस्, तपाईँहरू हामीले कुनै अवरोध गरेका छैनौँ भन्दा उहाँहरू नै हामीलाई चाहिँ भित्रै बस पार्क चाहिँ काउन्टर चाहियो भनेर उहाँहरू चाहिँ त्यसको उसमा लाग्नुभयो र उहाँले हामीसँग सहकार्य नगरिकन प्रशासनको बलमा अनि नगरपालिकामा चाहिँ विभिन्न पावर लगाएर विभिन्न किसिमले चाहिँ उहाँहरूले चाहिँ त्यो बस पार्क एउटा कुनै संस्थाले प्रयोग गरिरहेको कर्णाली रिभरले प्रयोग गरिरहेको बस पार्कमा त्यहाँ कब्जा गर्ने शैलीमा उहाँहरू चाहिँ आएपछि त्यसको प्रतिरोधमा 5वटै 6वटै संस्था अहिले हामीले चाहिँ एउटा चाहिँ एलायन्स भएको छ। अहिले होइन यो एलायन्स त सिन्डिकेट हो नि, फेरि तपाईँहरूले सिन्डिकेटलाई प्रमोट गर्न खोजेको चाहिँ आरोप लाग्ला फेरि होइन। यो एलायन्स कस्तो हो भने हामीले यो व्यवस्थित गर्नुपर्छ। यो धनगढी मात्रै होइन, सुदूरपश्चिममै यातायात क्षेत्रको एउटा जुन तनाव छ, अस्वस्थ प्रतिस्पर्धा छ अनि एक आपसमा चाहिँ झैझगडा हुने, अस्वस्थ प्रतिस्पर्धा हुने अनि यात्रुहरूले चाहिँ गन्तव्यमा जानलाई राम्रो तरिकाले चाहिँ गाडीमा चाहिँ टिकट काटेर जान नपाउने, तानातानको स्थिति हुने, यो सबै कुराको अन्त्य गर्नलाई र दलाली प्रथालाई अन्त्य गर्नको लागि हामीले चाहिँ एलायन्स गरेको। अहिले हामीले चाहिँ कमसेकम केही भए पनि यसले चाहिँ के कन्ट्रोल गर्ने अवस्थामा हामीले ल्याएको अवस्था हो र अझ फेरि यस्तै खालको कम्पनी दर्ता गर्ने, 2-4वटा पुराना गाडी ल्याउने, त्यसपछि गएर तपाईँको चाहिँ यहाँ ल्याएर चाहिँ हामीलाई काउन्टर अलग चाहियो भन्ने अनि त्यसबाट फेरि भाडभैलो मचाउने खालको प्रवृत्ति हुनुहुन्न भन्ने हाम्रो मान्यता हो। उहाँहरूलाई नचल्नुहोस् भनेको छैन, उहाँहरू चल्नुहोस्। तर त्यसका लागि काउन्टर त टिकट काट्नलाई बस्नलाई त दिनु पर्यो नि। तपाईँहरूले कर्णाली रिभर यातायातसँग 2टा कोठा हुने, उसले एउटा कोठा चाहिँ माग्न खोज्दाखेरि र पाउँदाखेरि पनि कानुनता नगरपालिकाले उपलब्ध गराइसकेपछि तपाईँहरूले चाहिँ बिचमा हस्तक्षेप त गर्न हुँदैन थियो नि। कर्णाली रिभरसँग 2वटा कोठा चाहिँ काउन्टर चाहिँ भएर पनि उहाँहरूको चाहिँ गाडीहरू त्यहाँबाट छुटाउन सक्ने अवस्था नभएर उहाँहरू बाहिरबाट गाडी छोडेको अवस्थाले मात्रै गाडीको व्यवस्थापन त शिवपुरी लग्जरी आफै जिम्मेवार हुन्थ्यो होला, उसले चाहिँ त कोठा पो मागेको हो तपाईँहरूसँग? होइन कोठा दिने ठाउँ पनि छैन नि त। अहिले सबै कम्पनी प्रणालीहरूले त्यहाँ आफ्नो कोठा लिएर गाडी बुक गरेको। यो शिवपुरीले पाएको कोठामा कैलालीलाई तपाईँहरूले नगरपालिकाले बस पार्कभित्र पार्किङको व्यवस्था र चाहिँ काउन्टरको व्यवस्था अन्य व्यवस्था पनि त गर्न सक्छ नि त। त्यही एउटा कम्पनीलाई दिएको या एउटा कुनै सबैलाई दिएको चाहिँ काउन्टर नै चाहिँ लिनुपर्ने भन्ने छैन नि। अन्य के अरे काउन्टरको व्यवस्थापन, नयाँ काउन्टरको व्यवस्थापन गर्न सक्ने अवस्था पनि छ नि त। त्यसलाई पनि व्यवस्थापन गरेर त्यहाँबाट चाहिँ गाडी छुटाउने व्यवस्था मिलाउन सकिन्थ्यो नि त। अनि अब कुनै एउटा कम्पनीले प्रयोग गरिरहेको काउन्टरलाई चाहिँ जबरजस्ती उसबाट चाहिँ लिएर अर्कोलाई दिने भन्ने खालको चाहिँ यो त राम्रो भएन नि त। त्यसरी त कैलाली यातायातको कुरा गर्नुभयो। कैलाली यातायात 2050 सालमा दर्ता भएर चलेको पुरानो संस्था हो, यो अहिले भर्खर आएको संस्था होइन। कैलाली यातायातको गाडीहरू तपाईँ अहिले पनि हेर्नुहुन्छ यो के अरे यो धनगढी अतिटा रुटमा त उहाँहरू धेरै पहिलेदेखि गाडी चलाउनु भएको थियो र उहाँहरूले काउन्टर चाहियो भने पटक हामीलाई माग गर्दाखेरि पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ के अरे काउन्टर दिने ठाउँ उपयुक्त ठाउँ नभएर उहाँहरू बसिराख्नु भएको थियो। अब अहिले के भयो भने यो अहिलेको यो विवादमा पुरानो संस्थाले जब पहिलेदेखिको संस्थाले नपाएर पुरा नयाँ संस्थाले किन पाउने भन्ने हाम्रो मान्यता हो। उहाँले पहिला पाउनुपर्छ, त्यसपछि नयाँ संस्था। पुरानो संस्थाले कानुनी प्रक्रियाहरू पुरा गरेर अब नगरपालिकाबाट स्वीकृति ल्याउन ढिला गर्यो, उसले चाँडो गर्यो भनेपछि त जसले चाँडो गर्यो उसैले पाउने भएन। पुरानो संस्थाले पनि नगरपालिका काउन्टर हामीलाई चाहियो भनेर माग गर्नुभएको छ उहाँहरूले। अनि त्यसपछि गएर चाहिँ उहाँहरूलाई काउन्टर व्यवस्थापन गर्न सकेको अवस्था छैन र अब नयाँ संस्थाले माग गर्यो भनेर अहिले नयाँ संस्था 2-4वटा गाडी ल्याउँदा बित्तिकै उसलाई काउन्टर दिइहाल्ने र पुरानो त्यत्रो 100-200वटा गाडी चलाउने संस्थालाई चाहिँ बाहिर गर्ने भन्ने कुरा त हुँदैन नि त। सबैलाई हामीले हेर्नुपर्ने हुन्छ र अब नहुने कुरा त नगरपालिकाले किन गरे होला र फेरि
भन्ने प्रश्न होला। शिवपुरी यातायातको कुरा के छ भने उहाँहरू चाहिँ यो अहिले पनि म फेरि पनि भन्न चाहन्छु, उहाँहरू एउटा स्वस्थ व्यावसायिक हिसाबले आउनुभएको छैन। उहाँहरू चाहिँ व्यापारिक गाडी खरिद बिक्री गर्ने, पुराना गाडी अन्य क्षेत्रबाटसम्म ल्याउने, अस्वस्थ प्रतिस्पर्धा गराउने र अहिले दुर्घटना विभिन्न खालका दुर्घटना भइरहेका छन्। पुराना गाडीहरू ल्याएर चाहिँ यहाँ अस्वस्थ प्रतिस्पर्धा गराएर चाहिँ हामीले सुदूरपश्चिममा चाहिँ यो चाहिँ के अरे चाहिँ डम्पिङ साइट बनाउनु छैन नि त। हामीले यसलाई एउटा चाहिँ राम्रो चाहिँ स्वस्थ तरिकाको चाहिँ सभ्य तरिकाको यातायात हामीले बनाउनु पर्ने छ। र उहाँहरूको चाहिँ गतिविधि हेर्दाखेरि हामी चाहिँ एकदमै त्यो उहाँहरूको विगतदेखिको इतिहास हेर्दाखेरि उहाँहरूको चाहिँ यो व्यावसायिक नम्स छैन उहाँहरूको। र उहाँहरू ठिक छ व्यवसायिक नम्समा भए पनि उहाँहरू चाहिँ एउटा चाहिँ संस्था दर्ता गरेर आउनु, कानुनी रूपमा उहाँले चाहिँ चलाउनु पाउने अधिकार छ। त्यो कुरामा हामीले चाहिँ अवरोध गरेका छैनौँ, उहाँहरू चलाउनुहोस्। हवस्, हाम्रो समय सिद्धियो। मदनजी, समयको लागि संवादको लागि धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय श्रोता, भोलि अर्को विषय र प्रसङ्गमा बहस गर्ने बाचाका साथ म पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।